बैंकहरूको ब्याज दरबारे बोल्यो राष्ट्र बैंक। तोकियो सीमा। पछिल्लो समय बैंकहरूले प्रकाशन गरेको बढ्दो ब्याज दरको विषयमा बोल्दै नेपाल राष्ट्र बैंकले कडा निर्देशन जारी गरेको छ। बैंकले नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी बैंकबाट क, ख र ग वर्गका इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गरेको हो। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले जुनसुकै प्रकारको निक्षेपमा प्रदान गर्ने ब्याज दर निर्धारण तथा प्रकाशन गर्दा अघिल्लो महिना प्रकाशित ब्याज दरमा बढीमा 10% का दरले मात्र परिवर्तन गर्न सक्नेछन्। त्यस्तै संस्थागत मुद्दती निक्षेप बोल कबुल समेतमा प्रदान गरिने अधिकतम ब्याज दर सर्वसाधारणलाई मुद्दती निक्षेपमा प्रदान गरिने अधिकतम ब्याज दर भन्दा कम्तीमा 1% बिन्दुले कम हुनुपर्नेछ। यसका साथै बैंक तथा वित्तीय संस्थाले उपभुन्दा 1 र 2 बमोजिमको व्यवस्था 2078 कार्तिक महिनाका लागि प्रकाशित भइसकेको ब्याज दरमा समेत संशोधन गरी कार्तिक 3 गतेभित्र आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरी सोही मितिबाट लागू गर्नुपर्नेछ। यस्तो ब्याज दर कार्तिक 5 गतेभित्र दैनिक पत्रिकामा समेत प्रकाशन गर्नुपर्ने राष्ट्र बैंकले उल्लेख गरेको छ। नेप्सेमा साधना लघु वित्तको शेयर मूल्य समायोजन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साधना लघु वित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य समायोजन भएको छ। संस्थाको 25% बोनस शेयरपछि नेप्सेले प्रति किता 1415 रुपैयाँ 20 पैसा कायम हुने गरी शेयर मूल्य समायोजन गरेको हो। नेप्सेले मङ्गलबारको अन्तिम कारोबार मूल्य 1769 रुपैयाँका आधारमा मूल्य समायोजन गरेको हो। संस्थाको 5औं वार्षिक साधारण सभा कार्तिक 13 गते शनिबार होटल गोर्खा बिसौनी गोर्खामा हुँदैछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.31% नगद गरी 1.31% नगद गरी कुल 26.31% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। नेपाल इन्भेस्टमेन्ट बैंकको लाभांश परिमार्जन बढ्यो बोनस। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको लाभांश परिमार्जन भएको छ। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार बैंकले लाभांश परिमार्जन गरेको हो। यसअघि गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 11.24% बोनस शेयर र कर प्रयोजनका लागि 4.76% नगद गरी कुल 16% लाभांश वितरण गर्ने घोषणा गरिएकोमा अब बैंकले 12.6111% बोनस शेयर र कर प्रयोजनका लागि 3.389% नगद वितरण गर्नेछ। बैंकले लाभांश दर सोही राखी नगद घटाएर बोनस बढाएको हो। न्यादी हाइड्रो पावरको आइपिओ शुक्रबार मार्फत हुने 21 लाख बढीको हात खाली हुने निश्चित। न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले असोज 15 गतेदेखि असोज 19 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको साधारण शेयर आइपिओको बाँडफाँड कार्तिक 5 गते शुक्रबार हुने भएको छ। उक्त आइपिओको प्री अलटमेन्ट हिजो कार्तिक 2 गते मङ्गलबार सम्पन्न भएको थियो। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता साधारण शेयर आइपिओ निष्कासन गरेको थियो, जसमध्ये 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोष, 2% अर्थात् 45,000 किता शेयर कर्मचारीहरूका लागि र बाँकी 20,92,500 किता सर्वसाधारणहरूका लागि छुट्याइएको थियो। अन्तिम दिनसम्ममा 23,57,166 जना आवेदकहरूले 2,94,77,650 किताका लागि आवेदन दिएका थिए। मागभन्दा धेरै आवेदन परेको हुनाले कम्पनीको आइपिओ गोला प्रथाबाट बाँडफाँड गरिनेछ। गोला प्रथाबाट बाँडफाँड गर्दा 2,09,250 जना आवेदकहरूले 10 किताका दरले शेयर हात पार्नेछन्। बाँकी 21,47,000 भन्दा धेरै आवेदकको भने हात खाली हुने निश्चित भएको छ।
राष्ट्र बैंकको निर्देशनको सकारात्मक प्रभाव शेयर बजारमा हरियाली। आज बुधबार शेयर बजारमा हरियाली देखिएको छ। नेप्से परिसूचक अर्धशतक भन्दा धेरै अङ्कले बढ्दा कारोबार हुने 13वटै उपसमूह उकालो लागेका छन्। नेपाल राष्ट्र बैंकको निर्देशनको शेयर बजारमा सकारात्मक प्रभाव देखिएको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 60.56 अङ्कले बढेर 2571.66 बिन्दुमा पुगेको छ। नेप्से 2.41% बढेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 12.09 अङ्कले बढेर 494.05 बिन्दुमा झरेको छ। कुल 217 वटा कम्पनीको 61,01,414 किता शेयर खरिद बिक्री हुँदा 2,67,90,28,155 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। बुधबार पनि नबिल बैंक लिमिटेडको नै सर्वाधिक कारोबार भएको छ। बैंकको 9,48,05,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज 3 वटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आँखुखोला जलविद्युत कम्पनी लिमिटेड, युनिभर्सल पावर कम्पनी लिमिटेड र मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। यसका साथै सिइडिबी हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य पनि 9.99% र नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर मूल्य 9.97% ले बढेको छ। बुधबार एभरेस्ट इन्सुरेन्सको संस्थापक शेयरको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। 100 ले बढ्यो सुनको भाउ, 10 रुपियाँले बढ्यो चाँदी। आज बुधबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्यले उकालो यात्रा तय गरेका छन्। बुधबार सुनको मूल्य तोलामा 100 रुपियाँले बढेर प्रति तोला 91,400 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी आज चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,235 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। लगानीकर्ताले दीर्घकालीन लगानी गर्नुपर्ने विश्लेषक कञ्चन कृष्ण न्यौपानेको सुझाव। लगानीकर्ता एवं शेयर विश्लेषक कञ्चन कृष्ण न्यौपानेले लगानीकर्ताहरूले दीर्घकालीन लगानी गर्नुपर्ने बताएका छन्। आफ्नो 25 वर्षदेखिको लगानीको अनुभवमा अल्पकालीन लगानीले भन्दा पनि दीर्घकालीन लगानीले जितेको बताउँदै उनले आकर्षक प्रतिफल वितरण गर्ने राम्रा कम्पनीहरू छनौट गरी होल्ड गरेर बस्दा राम्रो हुने बताएका हुन्। अक्सर म लङ टर्म लगानीमा विश्वास गर्दछु र लङ टर्म लगानीमा चाहिँ राम्रो कम्पनी भयो भने हेर्नुस् त्यसको बोनस अब कुनै वर्ष राइट आउँछ, त्यसले गर्दा चाहिँ दीर्घकालीन रूपमा हामी एउटा फाइदामै हुन्छौँ र त्यो कम्पनी भोलि ब्याङ्कमा राखेर लोन लिन पनि सहज हुन्छ। तपाईँलाई बेच्दा पनि हरेक अवस्थामा त्यो बिक्री हुन्छ र नबेची त्यसको डिभिडेन्ड खाएर बस्न सक्ने अवस्था पनि बन्छ र त्यसको प्राइस चाहिँ एउटा बोनसहरू दिँदै जाँदा झन् कम पर्छ र त्यसले गर्दा पछि भविष्यमा त्यो एउटा राम्रो लगानीको स्रोत र इन्कमको स्रोत बन्न सक्छ। र अर्को कुरा चाहिँ बजारमा चल्ने हल्ला र एउटा यो कम्पनी ठिक छ भने पछाडि चाहिँ म कहिले पनि दौडिनु परेन, किनभने सुरुमा हामी पनि अब हेर्नुहोस् त्यो बेलामा फाइनेन्स कम्पनी, प्रत्येक फाइनेन्स कम्पनी 800-900 हुन्थे। यो फाइनेन्स कम्पनी चाहिँ भोलि विकास ब्याङ्क बन्छ, कमर्सियल ब्याङ्क बन्छ भनेर हामीले किन्यौँ। कतिवटा फाइनेन्स कम्पनी नै एउटा डुबे र कतिवटा फाइनेन्सहरू 100 रुपियाँभन्दा तल पनि आए। त्यो भएर एउटा चाहिँ हल्लाको भरमा भन्दा पनि आफूले चाहिँ एउटा कम्पनीको एनालाइसिस गर्ने हो र हरेक सेक्टरका सेयर चाहिँ जस्तो हाइड्रोमा 2-4 राम्रा, तपाईँको फाइनेन्समा 2-4 राम्रा भने मतलब डिभिडेन्ड दिन सक्ने र उसको चाहिँ एउटा इन्कम पनि राम्रो भएको र सुशासनमा चलेका कम्पनी। अब विकास ब्याङ्क, माइक्रो फाइनेन्स ब्याङ्क जम्मै मैले चाहिँ आफ्नो एउटा त्यसरी राख्ने गरेको छु र अक्सर चाहिँ म राम्रो डिभिडेन्ड दिने कम्पनीहरू ट्रेड पनि गर्दिनँ, धेरै बेच्दिनँ, त्यसलाई लङ टर्म राख्छु। र जो चाहिँ एउटा अलिकति आफूलाई डाउट छ यसमा भोलि यसले डिभिडेन्ड धेरै दिँदैन अथवा यो चाहिँ राम्रो प्रगति उन्मुख छैन भने त्यसलाई चाहिँ मैले बेच्ने गरेको छु। र आम एउटा लगानीकर्ताले जहिले पनि कम्पनीको वित्तीय अवस्थाले यसलाई राख्दा चाहिँ प्रतिफल दिन्छ भने त्यसलाई राख्नु ठिक हुन्छ। अब कम्पनी वाइज चाहिँ जहिले पनि एउटा सेक्टर वाइज भन्दा पनि एउटा कम्पनी वाइज चाहिँ लगानी गर्नुपर्छ। जस्तो कहिलेकाहीँ
हाइड्रो सेक्टर बढ्दा पनि त्यसमा अन्डर भ्यालु भएका हाइड्रो हुन्छन् र हाइड्रोमा पनि हेर्नुहोस् माइनस नेटवर्थ भएका हाइड्रो बढ्छ भनेर किन्नुभन्दा तपाईँले 5-10% दिने हाइड्रो पनि त्यस्तै भाउमा तपाईँले पाइराखेका हुन सक्नुहुन्छ। र अब कमर्सियल ब्याङ्कमा पनि आफ्नो आफ्नो चाहना अनुसारको स्क्रिप्ट तपाईँले छान्न सक्नुहुन्छ र मैले पनि त्यो गर्दा हेर्नुहोस् मैले अक्सर यो पछिल्लो टाइम सस्ता ब्याङ्कहरू अब 140 180 280 देखि उठाएर बसेका थिएँ ती ब्याङ्कहरू मैले अहिलेसम्म पनि अब बेचेको छैन र मैले के मान्छु भने त्यो भाउमा लिया सेयर चाहिँ तपाईँको अब अहिले बढेर 300-400 हुँदा पनि मलाई त्यो राम्रो नाफा आए जस्तो लागेको छैन र भोलि 20%, 15%, 10%, 5% होस् त्यो बोनस दिँदा अर्को पालि फेरि बढ्ने अवस्था आउँछ र त्यो बेलामा चाहिँ क्वान्टिटी धेरै भएपछि बेच्ने एउटा मैले योजना बनाउँछु र राम्रा 2-4 लघु वित्त पनि मैले चाहिँ नबेच्ने र राख्ने गरेको छु र म अक्सर माइनस नेटवर्थ भएका र यो बजारमा चाहिँ उछालेर गएका कम्पनीहरू कहिले पनि किन्दिनँ र यो किन्न म सल्लाह पनि दिन्न किनभने त्यो क्षणिक हुन्छ जो स्थिर बसेर अथवा चाहिँ त्यो घट्दो बजारमा राम्रा कम्पनी किनेर बस्ने र त्यो अलि लामो समय राख्ने मैले आफ्नो एउटा त्यो उद्देश्य र बनाएको छु र त्यही अन्तर्गत मैले चाहिँ अहिलेसम्म सेयर बजारबाट हेर्नुहोस् मैले 5500मा किनेको यो नेको इन्सुरेन्सहरू अहिले 10 लाख 12 लाख आउँदा पनि मैले त्यो बेचेको छैन। अब हरेक कम्पनी चाहिँ तपाईँको म लामो समय नै होल्ड गर्ने विश्वास गर्छु। मैले कतिपय फाइनेन्सहरू हेर्नुहोस् 100-120मा किने फाइनेन्सहरू अहिले चाहिँ तपाईँको 700-800 500 हुँदा पनि मलाई त्यो त्यसमा घाटा छैन र म अक्सर चाहिँ सेयरको भाउ बढी भएको बेला चाहिँ सेयर किन्दिनँ र बढी ट्रेड भन्दा पनि म चाहिँ लगानीमा एउटा विश्वास गर्छु। त्यो अन्तर्गत मैले आफ्नो एउटा लगानी रणनीति बनाइराखेको छु र आम लगानीकर्तालाई पनि एउटा दीर्घकालीन हिसाबमा एउटा राम्रो पोर्टफोलियो बनाएर बस्नुभयो भने सेयर बजार अलिकति घट्दा पनि तपाईँ प्रताडित हुनु पर्दैन र बढ्यो भने त तपाईँले निश्चित रूपमा राम्रो कम्पनी झन् बेचेर त्यो क्यापिटल गेन लिएर निक्लिन सक्ने अवस्था बन्छ र ट्रेडिङ चाहिँ थोरै गर्नेमा म विश्वास राख्छु। थोरै ट्रेडिङ गर्दा तपाईँको रिस्क फ्याक्टर धेरै कम हुन्छ र यसले गर्दा भोलि ठुलो उसमा चाहिँ घाटामा जानुपर्ने अवस्था पनि बन्दैन। सेयर बजार घट्यो भने पनि र अब बढ्दा पनि धेरै नाफा नपाइएला तर एउटा स्मुथली चाहिँ आफ्नो लगानीलाई लाने र एउटा दीर्घकालीन लगानी गर्ने नै म आम लगानीकर्तालाई पनि सुझाव दिन्छु र मैले आफूले पनि त्यही अनुसारको एउटा लगानी गरिराखेको कुरा म चाहिँ आम दर्शकहरूलाई पनि बताउन चाहन्छु र मैले चाहिँ जहिले पनि लगानीको ठुलो चाहिँ एउटा हिस्सा चाहिँ राम्रा डिभिडेन्ड दिने कम्पनीहरू चाहे त्यो कमर्सियल ब्याङ्क होस् चाहे लघु वित्त होस् चाहे तपाईँको हाइड्रो होस् होइन त्यस्तोमा लगाएको भएर अब यो बजारको अप एन्ड डाउनले त्यति त्रसित हुनुपर्ने अवस्था पनि बनेको छैन। अब बजार त हेर्नुहोस् निश्चित रूपमा बढेर जाँदा हामीलाई पनि प्रतिफल बढी हुन्छ। अब बजार घटेपछि त सबैलाई अलिकति त्यो लस भइहाल्छ। त्यो लसमा पनि लगभग मात्रा चाहिँ घटी बढी हुन्छ र आफ्नो एउटा ट्रेडिङ चाहिँ तपाईँको 20-30% अब त्यो बजार चल्या बेला गर्न सकिन्छ र बजार घटेर जाने अवस्थामा तपाईँको सबै सेयर बेच्न पनि सकिन्न। त्यो सबै बेच्ने मैले सोच बनाएको पनि हुन्न र केही सेयरहरू चाहिँ बेचेर फेरि लगानी झिकेर बस्ने अवस्था चाहिँ बन्छ र त्यो अवस्था गरिँदै अब यहाँसम्म आइपुगेको छ। यो मेरो 25-26 वर्षको अनुभवले जहिले पनि सर्ट टर्म भन्दा लङ टर्म इन्भेस्टमेन्टले नै जितेको म देख्छु। अब खालि एउटा कम्पनी डुब्नु भएन, कम्पनी चाहिँ खराब हुनु भएन। सही कम्पनी छ भने तपाईँले आज 200 रुपियाँमा किनेर भोलि 300 रुपियाँमा सेयर बेच्नुहुन्छ, भोलि त्यही सेयर चाहिँ तपाईँको 400 रुपियाँमा किन्नुपर्ने अवस्था आउँछ र भोलि आज तपाईँसँग 1000 किता सेयर छ भने तपाईँको 4-5 वर्षपछि चाहिँ 2000 किता 1800 किता बन्ने अवस्थामा फेरि त्यही भाव आयो भने तपाईँलाई त्यत्तिकै डबल नाफा हुन्छ। त्यसकारण चाहिँ लगानी गर्दा एउटा जहिले पनि राम्रो कमर्सियल ब्याङ्क, राम्रा विकास ब्याङ्क अथवा राम्रो चाहिँ फाइनेन्स कम्पनी किनेर लङ टर्म बस्दा चाहिँ मैले चाहिँ बढी प्रफिट हुने देखेको छु र मैले त्यही अनुसार लङ टर्मै इन्भेस्ट गरिराखेको छु।